हेलो साथीहरु नमस्ते आजको भिडियोमा तपाईलाई स्वागत छ आज पनि मैले नयाँ अनलाइन अर्निंग अर्निंग वेबसाइटको भिडियो लिएर आइसकेको छु आशा गर्दछु तपाईलाई आजको भिडियो मन पर्ने छ भनेर हिजोको भिडियो मलाई तपाईहरुलाई अब कस्तो लाग्यो हैन मलाई त अब राम्रै नै लागेको थियो हिजोको भिडियोमा जुन हाई अर्निंग जुन मैले हाई अर्निंग साइटको भिडियो लिएर आएको थिए आजको भिडियोमा पनि त्यस्तै नै एकदमै हाई अर्निंग साइट नै हो तपाईले चाहिँ यसमा के गर्न सक्नुहुन्छ यसमा तपाईले चाहिँ थोरै लगानी गरेर धेरै भन्दा धेरै प्रॉफिट लिन सक्नुहुन्छ हुनेछ र आज हामी आज यस जुन साइटको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ हामीहरुले डिस्कस गर्न गइरहेको छम सबै कुराहरु म सिकाउने छु तपाईलाई कसरी डिपोजिट गर्ने कसरी तपाईले चाहिँ त्यहाँ काम गर्न पर्छ देखि लिएर अनि त्यसपछि तपाईले चाहिँ कसरी त्यहाँ के गर्न सक्नुहुन्छ विथड्र कसरी लिन सक्नुहुन्छ अकाउन्ट क्रिएट गर्ने देखि लिएर सबै कुराहरु सुरु देखि अन्त सम्म जे जे कुराहरु तपाईलाई सिकाउनु पर्ने त्यो कुराहरु मैले तपाईलाई नछुटाइकन सिकाउनु छु भिडियोलाई चाहिँ अन्त सम्म हेर्दिनु होला स्किप नगरेर हेर्नु होला तपाईले बुझ्नु हुँदैन फेरि कटाएर हेर्नु भयो भने है अब चाहिँ हामी भिडियो सुरु गर्नुभन्दा पहिले एउटा कुरा भन्न चाहे यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिले सम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नु होला जसले गर्दा मैले दैनिक रूपमा अनलाइन अर्निंग रिलेटेड भिडियो लिएको हुन्छु त्यो तपाईले सबैभन्दा फर्स्टमा र सजिलैसँग मेरो च्यानलमा हेर्न सक्नुहुनेछ त्यहाँ मेरो च्यानलमा उपलब्ध हुनेछ है अब चाहिँ हामी भिडियोतर्फ लाग्ने गर्दछम ढिलो नगरीकन म तपाईलाई त्यो साइटको बारेमा भन्न गइरहेको छु सबै कुराहरू भन्ने छु सबैभन्दा फर्स्टमा चाहिँ म क्रोम ब्राउजरमा जान गइरहेको छु क्रोम ब्राउजरमा गएर तपाईलाई चाहिँ मैले देखाइदिन्छु तपाईलाई जस्तो कि यो एप्लिकेशनको सरी यो एप्लिकेशन भनेछु यो साइटको नाम हो automining.com है automining.com हो यसमा चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ इन्भेस्ट गर्नुपर्ने हो लगानी गर्नुपर्ने हुन्छ लगानी गरिसकेपछि तपाईले चाहिँ जति लगानी गर्नुहुन्छ त्यो लगानीको बेस्टमा चाहिँ तपाईले चाहिँ प्रॉफिट गर्न सक्नुहुनेछ लाखौं हजारौं डलर पनि तपाईले कमाउन सक्नुहुन्छ तर त्यसमा चाहिँ तपाईको चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले चाहिँ कति धेरै इन्भेस्ट गर्नुहुन्छ कति धेरै रिस्क लिनुहुन्छ त्यो चाहिँ तपाईमा भर पर्ने कुरा हो है अनि त्यसपछि त्यनी अब चाहिँ मैले अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने अकाउन्ट क्रिएट गर्दाखेरिमा तपाईले जस्ट साइन अप भन्ने छ नि तपाईले देख्न सक्नुहुन्छ साइन अप भन्नेमा तपाई जान सक्नुहुन्छ साइन अपमा गइसकेपछि तपाईको चाहिँ मैले लिंक पनि तपाईलाई डिस्क्रिप्सन बक्समा प्रोभाइड गर्दिनेछु त्यो लिंक देखि तपाई डाइरेक्टै क्लिक गरेर आउनु भयो भने यसमा आउनुहुन्छ डाइरेक्टै यसरी आउनुहुन्छ तपाई है यसरी आउनुहुन्छ अनि त्यसपछि यसरी आइसकेपछि तपाईको चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ इमेल एड्रेस मागेको छ तपाईको इमेल एड्रेस तपाईले चाहिँ इमेल एड्रेस राख्नुस् अनि त्यसपछि तपाईको चाहिँ पासवर्ड सेट अप पासवर्ड गर्नुस् अनि त्यसपछि रिटाइप पासवर्ड गर्नुस् अनि त्यसपछि अकाउन्ट क्रिएट एन्ड अकाउन्ट भनेर यसमा तपाईले क्लिक गर्नुभयो भने सक्सेसफुली तपाईको अकाउन्ट चाहिँ क्रिएट हुनेछ त्यसपछि तपाईले चाहिँ अनि त्यसपछि म लगइन गरेर देखाइदिन्छु तपाईलाई लगइन गर्छु म चाहिँ लगइन गर्न गइरहेको छु मैले चाहिँ आफ्नो इमेल आईडी र इमेल एड्रेस भनौं न त इमेल एड्रेस अनि त्यसपछि पासवर्ड राखिसकेको छु अनि त्यसपछि राखिसकेपछि मैले चाहिँ लगइन गर्छु अनि त्यसपछि तपाईले पनि रजिस्टर गर्नुभयो भने रजिस्टर गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेसमा तपाईले चाहिँ माथितिर सबैभन्दा फर्स्ट देखि कुरा गर्नु पर्दाखेरिमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मेरो ब्यालेन्स छ बीटीसीको ब्यालेन्स 0.00 है मैले कुनै पनि डिपोजिट गरेको छैन त्यही भएर मेरो जिरो ब्यालेन्स देखाएको छ अनि सेकेन्डमा ड्यासबोर्ड फेयर लभ अनि त्यसपछि तपाईले चाहिँ यहाँ ल्याङ्ग्वेज अब तपाईले आफूले चाहेको अनुसार ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुनेछ यदि तपाईलाई ल्याङ्ग्वेजहरू चेन्ज गर्न मन छैन इंग्लिश नै ठीक लाग्छ भने तपाईले इंग्लिशमा नै राख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ तपाईले पढ्न सक्नुहुन्छ सानो कोड पढ्न सक्नुहुन्छ एलन मस्कले भनेको हो कोड भनेर यहाँ तपाईलाई राखिदिएको छ है भन्ने छ के भनेछ भन्दाखेरि तपाईलाई के भनेछ भन्दाखेरि द बेस्ट थिंग दैट यू कैन डू विथ अ बिटकॉइन इज स्टार्ट बिटकॉइन माइनिंग इन्स्टेड अफ होल्डिंग बिटकॉइन ऑन दिस वे यू विल हैव मोर बिटकॉइन एवरी डे भनेर भन्छ के भन्छ भन्दाखेरि यो भनेको सबैभन्दा राम्रो कुरा हो कि तपाईले चाहिँ हैन बिटकॉइनलाई चाहिँ तपाईले किनेर होल्ड गर्नु भन्दा तपाईले चाहिँ माइनिंग गरेर के गर्न सक्नुहुन्छ बिटकॉइनलाई तपाईले के गर्न सक्नुहुन्छ बिटकॉइनलाई माइनिंग गर्न सक्नुहुन्छ माइनिंग गरेर राख्न सक्नुहुन्छ माइनिंग गरेर बेच्न सक्नुहुन्छ यो भनेको सबैभन्दा बेस्ट वे हो प्रत्येक दिनलाई तपाईले बिटकॉइन कमाउनको लागि भनेर भन्छ अनि त्यसपछि अब तपाईले चाहिँ यहाँ हल्का पढ्नु होला यो कति चारवटा लाइनहरु देखाएको छ सरी चारवटा लाइनहरु यहाँ देखाएको छ जस्तो कि तपाईले स्टेप बाइ स्टेप पढ्नु होला है चूज वन तपाईले पढ्नु होला चूज वन यो जुन कि कसरी तपाईले स्टार्ट गर्नुहुन्छ त्यो भन्ने कुरा तपाईले यहाँ देखाएको छ जस्तो कि एक नम्बरमा के भनेको छ एक नम्बर भनेको चूज वन अन बिलो माइनर्स भनेको छ यहाँ माइनर्सहरु डिफरेंट टाइप्स अफ माइनर्स मशीनहरु छन् त्यो माइनिंग मशीनहरुलाई चाहिँ सबैले सम्बन्ध पहिले तपाईले चूज गर्ने चूज गरिसकेपछि त्यसपछि तपाईले चाहिँ त्यही अनुसारको डिपोजिट गरेर चाहिँ बीटीसीलाई डिपोजिट गरेर त्यही अनुसार तपाईले चाहिँ के गर्न सक्नुहुन्छ इन्भेस्ट गर्न सक्नुहुनेछ है स्टार्ट माइनिंग गर्न सक्नुहुनेछ अनि त्यसपछि तीन नम्बर यो स्टार्ट माइनिंग गर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा अनि थर्ड नम्बरमा भनेको छ के भनेछ एड भनेछ बिटकॉइन ब्यालेन्स अनि सेकेन्ड अनटिल 1 इयर भनेर भनेको छ यसको चाहिँ
तपाईले चाहिँ एकचोटीमा तपाईले यो मेसिन किन्नु भयो भने है मेसिन किन्नु भयो भने चाहिँ त्यो मेसिनको भ्यालिडिटी भनेको 1 इयरको हुनेछ भनेर भन्छ 365 डेजको लागि हुनेछ तपाईले एकचोटी परचेज गर्नुभयो भने 365 डेजसम्म तपाईलाई चाहिँ त्यो मेसिनले चाहिँ माइनिङ गर्नेछ अनि त्यो मेसिनबाट तपाईले 365 दिनसम्म त्यबाट तपाईले पैसा कमाउन सक्नु हुनेछ अनि त्यसपछि यु क्यान विथड्र एभ्री डे तपाईले प्रत्येक दिन विथड्र गर्न सक्नु हुनेछ भन्छ अब हामी हेर्ने हेर्न गइरहेको छम माइनिङ मशिनहरु कुन कुन किसिमको छ बिटकॉइन जसकी बिटकॉइनहरु चाहिँ माइनिङ गर्नको लागि चाहिँ मशिनहरु छन् है जुन कि मशिनहरु छन् यो मशिनहरुले चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ मशिनहरुको 36 टाइपको छन् मशिनहरु जस्तो कि फर्स्टमा चाहिँ सबैभन्दा स्टार्टर भन्ने छ मशिन यो चाहिँ तपाईले चाहिँ 0.003 बिटकॉइनलाई तपाईले इन्भेस्ट गर्नु भयो भने त्यो देखि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ फर्स्ट को है अनि त्यसपछि तपाईले डेली माइनिङ भनेको $0.8 तपाईले कमाउन सक्नुहुन्छ मन्थली भनेको तपाईले $24 कमाउन सक्नुहुन्छ $24 भनेको ठ्याक्कै मन्थमा चाहिँ तपाईले ठ्याक्कै आधा बढी कमाउन सक्नुहुन्छ है जस्तो कि तपाईको चाहिँ मन्थली चाहिँ तपाईको कति छ मन्थली माइनिङ भनेको $24 छ भनिसकेपछि तपाईले चाहिँ $12 इन्भेस्ट गर्नुपर्ने हुन्छ यसमा 0.003 भनेको $12 हो है अनि त्यसपछि ड्युरेसन भनेको चाहिँ तपाईको चाहिँ कति 1 इयरको हुने गर्दछ स्टार्ट माइनिङ अनि त्यसपछि तपाईले चाहिँ अनि त्यसपछि सेकेन्डको नम्बरको हेरम सेकेन्ड नम्बरको हेर्दाखेरि 0.005 BTC तपाईले इन्भेस्ट गर्नु भयो भने चाहिँ तपाईको चाहिँ डेली माइनिङ चाहिँ कति हुनेछ 0.003 हुनेछ त्यो भन्नुको मतलब भनेको $14 वर्थ बराबरको हो अनि त्यसपछि तपाईको चाहिँ मन्थली भनेको तपाईको कति छ $434 हुनेछ $434 भनेपछि तपाईले चाहिँ $200 समथिङ $200 गर्न पर्ने हुन्छ $201 त्यस्तै जति भेटाउँछ है अनि त्यसपछि कन्ट्र्याक्ट ड्युरेसन त तपाईको 1 इयर नै हुने गर्दछ है स्ट्यान्डर्ड भन्ने भयो स्ट्यान्डर्डमा तपाईको अब अर्को माइनिङ मशिनमा स्ट्यान्डर्डमा चाहिँ तपाईको 20% अफ पनि भएको रहेछ अनि त्यसपछि 0.02 तपाईले चाहिँ BTC इन्भेस्ट गर्नु भयो भने तपाईको डेली माइनिङ भनेको $60 वर्थ बराबरको माइनिङ हुनेछ त्यो भन्नेको मतलब 0.001 BTC चाहिँ माइनिङ हुनेछ दिल्ली है दिल्ली दैनिक रुपमा हुनेछ अनि त्यसपछि मन्थली चाहिँ तपाईले कति कमाउन सक्नुहुन्छ $1821 कमाउन सक्नुहुन्छ मन्थली एकदम धेरै हैन कन्ट्र्याक्ट ड्युरेसन भनेको 1 इयरकै हुने गर्दछ यसमा पनि अनि त्यसपछि तपाईले चाहिँ अनि त्यसपछि अब एडभान्समा जाम अर्कोमा जाम अनि त्यसपछि तपाईले यो प्याकेजहरु कसरी लिउने भन्ने कुरालाई पनि म सिकाइदिन्छु अहिले चाहिँ हामीले सरसरी माइनिङ मशिनहरुलाई चाहिँ हेरौं है अनि त्यसपछि अब एडभान्स भन्नेमा गयौं भने हाम्रो चाहिँ योलाई चाहिँ अहिले अफर पनि चलेको रहेछ 30% अफमा छ यो चाहिँ 0.65 को चाहिँ 0.455 मा दिइराको छ अनि त्यसपछि तपाईको चाहिँ 0.045 BTC तपाईले चाहिँ इन्भेस्ट गर्नु भयो भने तपाईको डेली माइनिङ भनेको 223 USDT हुने गर्दछ डेली तपाईले चाहिँ $223 वर्थ बराबरको BTC चाहिँ तपाईले के गर्न सक्नुहुन्छ माइनिङ गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईले चाहिँ मन्थली भनेको कति कमाउन सक्नुहुन्छ मन्थली त $6697 तपाईले मन्थली चाहिँ माइनिङ गर्नेछ यो मशिनले तपाईले यो मशिन परचेज गर्नु भयो भने भनेको है कन्ट्र्याक्ट ड्युरेसन भनेको 1 इयरको हुने गर्दछ अनि त्यसपछि अब हामी जाम अर्को प्रोफेशनल भनेको जुन कि यो प्रोफेशनलहरुले युज गर्ने गर्दछन् प्रोफेशनलहरुले चाहिँ इन्भेस्ट गर्न गर्दछन् यसमा चाहिँ प्रोफेशनलहरुले चाहिँ के गर्ने गर्छन् यसमा चाहिँ लगानी गर्छन् भनेर भनेको छ जस्तो कि चाहिँ 40% अफमा छ अहिले चाहिँ 0.25 को लागि चाहिँ कतिमा दिन लाग्को छ 0.15 मा चाहिँ दिन लाग्को छ दिएको रहेछ अनि त्यसपछि तपाईको चाहिँ प्राइस चाहिँ 0.15 BTC नै भएको हैन 0.15 BTC तपाईले इन्भेस्ट गर्नुभयो भने तपाईले चाहिँ डेली माइनिङ चाहिँ कति गर्न सक्नुहुन्छ डेली माइनिङ भनेको 0.017 गर्न सक्नुहुन्छ यो भनेको 0.017 भनेको कति हो 0.017 भनेको तपाईले आफैले थाहा पाइसक्नु भएको छ $690 हो तपाईले चाहिँ डेली $690 कमाउन सक्नुहुन्छ अनि मन्थली माइनिङ भनेको तपाईको कति गर्न सक्नुहुन्छ 1,100,000, 10,000 मन्थली माइनिङ भनेको $20,702 कमाउन सक्नु हुनेछ है अनि कन्ट्र्याक्टर भनेको त 1 इयरकै भयो अनि त्यसपछि अब सबैभन्दा लास्टको भनम सबैभन्दा लास्टको इन्भेस्टर भन्ने छ यो चाहिँ 50% अफमा दिइराको छ 0.714 BTC को चाहिँ अनि त्यसपछि प्राइस चाहिँ कति छ 0.357 मा चाहिँ दिइराको छ 7 को लागि चाहिँ 0.7 को लागि चाहिँ 0.3 मा दिइराको छ अफर चलिराको छ 50% अफ चलिराको छ अनि त्यसपछि तपाईको चाहिँ डेली माइनिङ चाहिँ कति हुन्छ डेली माइनिङ चाहिँ 0.045 हुन्छ त्यो भन्नुको मतलब भनेको कति $1826 तपाईले चाहिँ दिल्ली चाहिँ $1826 कमाउन सक्नुहुन्छ के अब मैले हिजोको भिडियोमा चाहिँ के भनेको थिए भन्दा मेरो एक दिनको कमाइ भनेर हिजोको भिडियोमा कति $680 समथिङ त्यस्तै राखेको थिएँ तर एउटा साथीले कमेन्ट गर्नु भएको थियो मैले उहाँलाई चाहिँ इन्सल्ट गर्न खोजेको हैन कि जस्ट मैले चाहिँ अहिले याद आयो के ठ्याक्कै भन्दाखेरिमा जस्तो कि मैले त्यतिखेर त्यो थम्बनेलमा त्यो राखेको थिएँ त्यतिखेर उहाँले भन्नुभएको थियो कि
यति धेरै कमाउने भइसकेपछि एक दिनमा यति धेरै कमाउने भइसकेपछि यस्तरी भिडियो बनाउन किन पर्यो भनेर भन्नु भएको थियो हैन उहाँले भनेको कुरा पनि सही हो यति यति धेरै पैसा एक दिनमै कमाइन्छ भने मैले भिडियो किन बनाउन पर्यो तपाईहरुलाई किन भन्न पर्यो हैन तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ अब त्यहाँ चाहिँ 690 डलर कमाउन सकिन्छ 690 डलर हैन 692 डलर देखि अझै धेरै कमाउन सकिन्छ तर त्यो कमाउन कसरी सकिन्छ भन्दाखेरिमा चाहिँ त्यो कमाउन चाहिँ तपाईले चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यो इन्भेस्ट जति तपाईले इन्भेस्ट गर्नुहुन्छ त्यही अनुसार कमाउन सक्नुहुन्छ जस्तो कि योमा पनि यसकै कुरा गर्नु पर्दा हेर्नुस् न त यसकै कुरा गर्नु पर्दा तपाईको इन्भेस्टर भन्ने यो जुन प्लान छ यो प्लानलाई तपाईले 0.0357 BTC लाई तपाईले इन्भेस्ट गरेर तपाईले चाहिँ यो प्याकेजलाई लिनु भयो भने तपाईले डेली भनेको तपाईले कति कमाउन सक्नुहुन्छ डेली दैनिक रूपमा तपाईले 1826 डलर कमाउन सक्नुहुन्छ अनि अब मैले टाइटलमा 1826 डलर एक दिनको कमाई भनेर लेखौंला यो कुनै झुटो त हैन तर तपाईले यो प्याकेज लिनु सक्नु पर्यो यो प्याकेज लिनु भयो भने तपाईले चाहिँ 1826 डलर त यहाँ कमाउँछ भनेर यहाँ भनेको छ त तपाईको हैन अनि त्यसपछि मन्थली इन्कम जन कति भनेको छ 54800 डलर भनेको छ 54000 मन्थली 54000 भनेको 54 लाखै हो है 54 भनेको 60 लाख समथिङ 60 लाख भेट्न सक्छ अनि त्यसपछि अब मैले मन्थली चाहिँ 54000 USDT कमाउन सकिन्छ 54000 डलर कमाउन सकिन्छ भनेर मैले टाइटलमा लेखौंला तर यो अब लेख्न त लेखेको छ यो कुरा सट्टी पनि हो तर हामीले चाहिँ यति धेरै चाहिँ तपाईले हामीहरुले कसैले पनि इन्भेस्ट गर्न सक्दैनम त्यही भएर चाहिँ अब टाइटलमा लेखेको हुन्छु मैले है अनि कन्ट्र्याक्टर तपाईको चाहिँ 1 इयरको छ तपाईले देख्न सक्नुहुन्छ अनि त्यसपछि तपाईको चाहिँ यहाँ अल्का सर्टमा चाहिँ लिस्टेडमा भनेको छ जस्तो कि यो 6 वटा चाहिँ माइनर मेसिनहरु छन् जस्तो कि यिनीहरुको चाहिँ प्राइस यति यति छ अनि मन्थली माइनिङ यति गर्छन् कन्ट्र्याक्टर ड्युरेसन चाहिँ 1 इयरको हुने गर्दछ भनेर भनेको छ अनि त्यसपछि यहाँ तपाईको चाहिँ यहाँ मान्छेहरुको बारेमा पनि भनेको छ यिनीहरुको पनि भनेको छ जस्तो कि न्यूयोर्कको बिजनेसम्यानहरु अनि त्यसपछि बिटकॉइन ट्रेडर देखाउन खोजेछ यही कम्पनीहरुको है फन्ड म्यानेजरहरु अनि त्यसपछि बिजनेस वुमन इन्डियाको रहेछ है अनि त्यसपछि क्रिप्टो फोरेक्स ट्रेडर लस एन्जेलसको छ अनि त्यसपछि तपाईको चाहिँ क्रिप्टो ट्रेडर है अनि यो त धेरै जसो अमेरिकाकै छन् अनि त्यसपछि अब तपाईले उदाहरणको लागि चाहिँ मैले चाहिँ अब स्टार्टर भन्ने भयो स्टार्टर भनेको 0.003 जुन 12 डलरमा तपाईले के गर्न सक्नुहुन्छ यो प्याकेजलाई लिन सक्नुहुन्छ तर तपाईले चाहिँ 12 डलर अर्थ बराबरको चाहिँ तपाईले USDT लाई चाहिँ तपाईले राख्ने हैन है यसमा चाहिँ तपाईले BTC नै राख्न पर्ने हुन्छ बिटकॉइन नै राख्न पर्ने हुन्छ 0.003 BTC राख्न पर्ने हुन्छ यो राख्नको लागि तपाईले के गर्न पर्यो भन्दाखेरिमा तपाईको चाहिँ अब मैले देखाउन गएको छु डिपोजिट चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यसमा सिकाउन गएको छु डिपोजिट चाहिँ तपाईले कसरी गर्नुहुन्छ नि त यहाँ माथितिर तपाईले राइट साइडमा तपाईले कर्नरमा देख्न सक्नुहुन्छ यहाँ तपाईले माथितिर राइट साइडमा कर्नर देख्नु भएको छ तीनवटा लर्का तीनवटा लाइनहरु है त्योमा तपाईले जस्ट क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ के देख्नु भएको छ भन्दा स्टार माइनिङ सबभन्दा फर्स्टमा डिपोजिट ब्यालेन्स भनेको छ डिपोजिट ब्यालेन्सलाई तपाईले चाहिँ त्यसमा चाहिँ क्लिक गरेर तपाईले डिपोजिट गर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ तीन किसिमदेखि तपाईले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ र यहाँ डिस्काउन्ट पनि चलिराको रहेछ है तपाईको चाहिँ कति 26 अप्रिल सम्म चाहिँ तपाईले चाहिँ 0.1 BTC भन्दा धेरै गर्नुभयो भने तपाईले चाहिँ 30% बोनस दिइनेछ भनेर यहाँ भनेको छ अनि त्यसपछि तपाईको मिनिमम अमाउन्ट भनेको 0.003 जुन फर्स्ट प्याकेजको हो स्टार्टरको है अनि त्यसपछि तपाईले चाहिँ यहाँ तीन किसिमदेखि राख्न सक्नुहुनेछ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ डिपोजिट गर्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा चाहिँ यहाँ के भनेको छ मिनिमम अनि चाहिँ तपाईसँग बिटकॉइन छैन भने यु क्यान बाइ क्लिक हियर भनेर भनेको छ यो क्लिक हियर भनेर यसमा क्लिक गरेर पनि तपाईले यो देखि पनि तपाईले कमाउन सक्नु यो देखि पनि तपाईले बिटकॉइनलाई डिपोजिट गर्न सक्नुहुन्छ लोकल बिटकॉइन देखि पनि सो कुराहरु सबै कुराहरु सिकाएको छ यहाँ तपाईले यो देखि पनि तपाईले डिपोजिट गर्न सक्नुहुन्छ र अर्को जुन कि यो पे बाइ BTC वालेट एप भनेको छ यो देखि पनि तपाईले क्लिक गरेर कमाउन डिपोजिट गर्न सक्नुहुन्छ ट्रस्टेड एप देखि ट्रस्टेड वालेट देखि डाइरेक्ट है अनि त्यसपछि यदि तपाईलाई चाहिँ अब यो पनि छैन माथितिर पनि गर्न चाहनुहुन्न भने चाहिँ तपाईलाई सजिलोको लागि चाहिँ यो जुन वालेट एड्रेस दिएको छ यो वालेट एड्रेस डिपोजिट एड्रेस यसलाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ कपी गरिसकेपछि तपाई चाहिँ केमा जानुस् कपी गरिसकेपछि तपाई चाहिँ आफ्नो बाइनेन्समा अथवा तपाईको आफ्नो कोइनबेस अथवा तपाईको आफ्नो ओकेएक्स जुन भए पनि अकाउन्टमा जानुस् वालेट त्यो एक्सचेन्ज योमा जानुस् हैन त्यसमा गइसकेपछि तपाईले चाहिँ यहाँ बाइनेन्समा गएर तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ यसमा जानुस् अनि त्यसपछि यसमा बाइनेन्समा गइसकेपछि तपाईले चाहिँ हामीले चाहिँ विथड्रलमा जाने उतातिर चाहिँ हामीले चाहिँ यो अकाउन्टमा चाहिँ हामीलाई यो अकाउन्टमा चाहिँ हामीलाई डिपोजिट गर्नु छ यो अकाउन्टमा डिपोजिट गर्नु छ भने हामीले यो देखि चाहिँ विथड्रलमा जानु पर्ने हुन्छ विथड्रलमा गइसकेपछि यो चाहिँ सेन्ड भन्ने छ फर्स्टको अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ जुन वालेट एड्रेस यो वालेट एड्रेस छ नि यो वालेट एड्रेस छ यो वालेट एड्रेसलाई हामीले कपी गरेका थियौँ यो कपी गरेको वालेट एड्रेसलाई यहाँ ल्याएर चाहिँ मैले पेस्ट गर्दिनेछु पेस्ट गरिसकेपछि नेटवर्क अटोमेटिक सिलेक्टेड भयो अनि त्यसपछि तपाईँको चाहिँ मिनिमम भनेको 0.001 गर्नै पर्छ भनेर भन्छ अनि त्यसपछि 0.003 छ हाम्रो है 0.003 हामीले चाहिँ सरी
0.003 जीरो को पछाडी छ नि त 0.003 चाहिँ हामीले के गर्न सक्छम हामीले चाहिँ इन्भेस्ट गर्ने हो जस्तो कि हामीले चाहिँ यहाँ मिनिमम इन्भेस्ट भनेको यहाँ तपाईले हेर्न सक्नुहुन्छ यी मिनिमम इन्भेस्ट भनेको 0.003 को पछाडी 3 छ अनि त्यसपछि हामीले चाहिँ पनि यहाँ के गर्ने 0.003 को पछाडी 3 गर्ने हो तर त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ रिसिभ चाहिँ कति गर्छम त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो के हामीले सेन्ड कति गर्छम त्यो इम्पोर्टेन्ट कुरा हैन रिसिभ चाहिँ कति गर्छम रिसिभ भनेको हामीले 0.001 मात्र रिसिभ गर्छम किनभने 0.00 त्यो चाहिँ हामीलाई चाहिँ के गर्दिने गर्दछ यो चाहिँ चार्ज काट्दिने गर्दछ त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ कति राख्नु पर्ने आवश्यक हुन्छ 0.005 राख्नु पर्यो बल्ल 0.005 राखेपछि मात्र 0.003 आउँछ किनभने 0.002 चाहिँ बीटीसी चाहिँ तपाईको नेटवर्क फी लाग्ने गर्दछ अनि त्यसपछि तपाईले यो गरिसकेपछि विथड्र गर्न सक्नु हुने छ विथड्र अनि त्यसपछि यदि विथड्र गर्नुहुन्छ विथड्र गरिसकेपछि सक्सेसफुली यसमा डिपोजिट हुनेछ डिपोजिट भइसकेपछि तपाईले यहाँ गएर माथि तिर योर ब्यालेन्स भन्ने छ योर ब्यालेन्स मा जानु भयो भने तपाईले देख्न सक्नु हुनेछ तपाईको के हुनेछ तपाईको ब्यालेन्स शो हुनेछ यो माथिको 0.003 को पछाडी 3 ब्यालेन्स शो हुनेछ अनि त्यसपछि त्यो ब्यालेन्स आइसकेपछि तपाईले चाहिँ यहाँ के गर्न पर्नेछ जस्ट माथि स्वाइप अप गर्नुस् अनि त्यसपछि गरेपछि स्टार्टर भन्ने छ यस स्टार्टर को भ्यालु कति यो प्राइस कति छ 0.003 छ अनि त्यसपछि यसमा चाहिँ तपाईले चाहिँ त्यो अब हामीले डिपोजिट पनि गरिसक्यौम सक्सेसफुली डिपोजिट गरिसक्यौम अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ माइनिङ कसरी गर्ने भन्दाखेरि माइनिङ गर्नको लागि त्यो ब्यालेन्स अनि त्यसपछि तपाईको स्टार्ट माइनिङ भन्ने छ त्यो स्टार्ट माइनिङ मा तपाईले जस्ट क्लिक गर्नुस् क्लिक गरिसकेपछि त्यसपछि हामीले डिपोजिट गरि आउँछम त्यसपछि तपाईको सक्सेसफुली माइनिङ हुने छ अनि त्यसपछि तपाईको चाहिँ यहाँ के भनेको छ अहिले मेरो द प्राइस अफ दिस सिलेक्टेड सर्भर इज हायर देन योर ब्यालेन्स भनेर भन्छ मेरो ब्यालेन्स भन्दा चाहिँ प्राइस चाहिँ धेरै छ त्यही भएर तपाईको हुन्छ डिपोजिट गर्नुस् भनेर भन्छ मसँग किनकि पर्याप्त ब्यालेन्स छैन मैले डिपोजिट गरेको छैन अनि त्यसपछि तपाईको डिपोजिट गर्ने चाहिँ यसरी हो माइनिङ बाइ गर्ने चाहिँ त्यसरी हो भनेर मैले तपाईलाई देखाउन खोजेको मात्र है अनि त्यसपछि यो सेकेन्डको तपाईले गर्न चाहनुहुन्छ भने यसको चाहिँ कति छ यसको चाहिँ $434 भनेको तपाईले चाहिँ झन्डै $200 जति राख्नु पर्छ हो $200 0.005 हैन 0.005 भनेपछि तपाईको चाहिँ के छ भन्दा 0.002 वटा 5 मा छ है 0.005 मा तपाईले राख्नु भयो भने 0.004 पाउन सक्नुहुन्छ भनेपछि 0.006 तपाईले चाहिँ कति गर्न पर्यो 0.006 गर्न पर्यो यदि सेकेन्डको गर्न चाहनुहुन्छ नि 0.006 गर्न पर्यो बल्ल मात्र तपाईले कति पाउन सक्नुहुन्छ हैन 5.51 गरौँ न त हैन यसमा पनि 52 ए हेर्नुस् त तपाईको 0.002 बीटीसी चाहिँ फी चार्ज काट्छ जुन कि 2 लाई पछाडी भयो अनि त्यसपछि 0.0052 तपाईले बीटीसी लाई यसमा राखेर 0.005 तपाईले बीटीसी पाउनुहुन्छ भने 2 चाहिँ 0.30 पछाडीको 2 चाहिँ तपाईको बीटीसी ले चार्ज लिउने गर्दछ नोटर फी ए गरेर तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ यो गरेर छ अनि त्यसपछि तपाईको चाहिँ सेकेन्डमा हुनेछ 0.005 को हुने गर्दछ है अनि त्यसपछि तपाईले चाहिँ त्यसरी अनि त्यसपछि यसलाई के गर्न सक्नुहुन्छ स्टार्ट माइनिङ गर्न सक्नु हुनेछ अनि त्यसपछि यो देखि तपाईले लिउन सक्नुहुन्छ यो प्याकेज है प्याकेज लिउन सक्नु हुनेछ अनि त्यसपछि अब मैले भनिसके अब कसरी डिपोजिट गर्ने हैन अकाउन्ट कसरी क्रिएट गर्ने अनि त्यसपछि यहाँ प्याकेज जुन कि माइनिङ मेसिनहरु कुन-कुन किसिमको छ त्यो सबै भनिसके अब तपाईले चाहिँ अब प्याकेज डिपोजिट गर्नुहुन्छ डिपोजिट गरिसकेपछि त्यसपछि त तपाईले के गर्नुहुन्छ यो माइनर मसिन छ यो माइनर मसिनलाई पनि तपाईले प्याकेज किन्नुहुन्छ परचेज गर्नुहुन्छ परचेज गरिसकेपछि तपाईले अब माइनिङ गर्नुहुन्छ माइनिङ गरिसकेपछि तपाईले चाहिँ अब विथड्र गर्न पर्यो विथड्र चाहिँ कसरी गर्ने भन्ने कुरा त्यसलाई सिकाउन गएको छु विथड्र गर्नको लागि यहाँ 3 लाइनमा जानुस् त्यसैमा जानुस् त्यसमा गइसकेपछि तपाईको चाहिँ विथड्र भनेर देखेको छ त्यो विथड्रमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ विथड्र चाहिँ तपाईले चाहिँ जुन पनि गर्न सक्नुहुन्छ जुनमा पनि गर्न सक्नुहुन्छ तपाईको चाहिँ मिनिमम चाहिँ यहाँ अमाउन्ट चाहिँ हुनुपर्छ भन्छ 0.30 पछाडीको 1 छ विथड्र चाहिँ कसरी गर्ने भन्दा टु द वालेट एड्रेस चाहिँ तपाईले चाहिँ जुनको भए पनि जस्तो कि हामी चाहिँ अघि केमा थियो विथड्र हुन्थ्यो अब चाहिँ मैले डिपोजिटको वालेट एड्रेस लिनुपर्ने हुन्छ यहाँ बीटीसी दिको यसरी यो गर्छु यो वालेट एड्रेस यहाँ लिए नि मैले जुन बाइनेन्स देखि डिपोजिटको अनि त्यसपछि मैले चाहिँ यहाँ पेस्ट गर्दिन्छु यो वालेट एड्रेस मेरो वालेट एड्रेस भयो अनि त्यसपछि तपाईको चाहिँ 0. कति 3.0 पछाडीको 1 चाहिँ हुनै पर्छ भन्छ मिनिमम त्यो भन्दा धेरै धेरै हुनेबित्तिकै तपाईले चाहिँ कमाउन सक्नु त्यसपछि तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईको चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ अनि रिक्वेस्ट गरिसकेपछि तपाईको केही समयमा चाहिँ तपाईको के हुनेछ तपाईको वालेटमा चाहिँ सक्सेसफुली चाहिँ तपाईको बीटीसी चाहिँ डिपोजिट हुनेछ अनि त्यसपछि त्यो देखि तपाईले के गर्न सक्नुहुन्छ
सक्सेसफुली विथड्र गर्न सक्नुहुनेछ है अनि त्यसपछि यसरी भयो विथड्रको कुरा अनि त्यसपछि सपोर्ट पनि लिन सक्नुहुन्छ तपाईले सपोर्टहरुको कुराहरु सपोर्ट यदेखि लिन सक्नुहुन्छ सपोर्ट तपाईले कुनै पनि समस्या पर्यो भने खासै समस्या त पर्ला जस्तो लाग्दैन एकदमै सिम्पल छ युज गर्नको लागि पनि जस्तो तपाईले डिपोजिट गर्ने डिपोजिट गरिसकेपछि त्यो माइनर मसिनलाई परचेज गरिसकेपछि तपाईको चाहिँ डाइरेक्टली त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ माइनिङ गर्न सक्नुहुन्छ विथड्र गर्न सक्नुहुन्छ है अनि त्यसपछि तपाईको रेफरल पनि छ रेफरल देखि पनि तपाईले गर्न सक्नुहुन्छ तपाईले चाहिँ अकाउन्ट जब क्रिएट गर्नुहुन्छ अकाउन्ट क्रिएट गरिसकेपछि तपाईको चाहिँ यहाँ यो पढ्नु होला है यो रेफरलहरुको बारेमा कसरी काम गर्छ भन्ने कुरा पढ्नु होला यो पिरियड अलिकति लामो हुन्छ त्यही भएर मैले हल्का फास्ट फास्ट त भनिराको छु अनि त्यसपछि यसरी तपाईले चाहिँ यहाँ रेफरल लिंक भनेको छ त्यो रेफरल लिंक चाहिँ तपाईको चाहिँ यहाँ जेनेरेट हुने गर्दछ तपाईले अकाउन्ट क्रिएट गर्नुभयो भने त्यो रेफरल लिंक देखि तपाईले चाहिँ अरु साथीहरु हुनुहुन्छ तपाईको साथीहरु धेरै भन्दा धेरै साथीहरु हुनुहुन्छ भने त्यो साथीहरुलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ जोइन गराउन सक्नुहुन्छ त्यो देखि चाहिँ जोइन गरेको बापत तपाईले चाहिँ एक्स्ट्रा इन्कम लिन सक्नु हुनेछ है तपाईको लिंक छ यहाँ यो लिंकलाई कपी गर्दिनुस् अब मैले पनि डिस्क्रिप्सन बक्समा तपाईलाई लिंक प्रोभाइड गर्दिने छु मेरो लिंक त्यो लिंक देखि डिस्क्रिप्सन बक्समा भएको लिंक देखि तपाईले गएर मेरो लिंकमा क्लिक गरेर तपाईले चाहिँ अकाउन्ट सजिलैसँग क्रिएट गर्न सक्नु हुनेछ है अनि त्यसपछि यहाँ तपाईको चाहिँ भनेको छ जस्तो कि रेफरलको प्रॉफिट पनि भनेको छ जस्तो कि स्ट्यान्डर्डमा छ भाइ अनि त्यसपछि यो तपाईको फर्स्ट कोले तपाईको यति रिचार्ज गर्यो भने यति तपाईले प्रॉफिट रेफरल प्रॉफिट पाउन सक्छ यो देखि यति रेफरल भनेर तपाईलाई रेफरल प्रॉफिटहरुको बारेमा यो चाहिँ देखाएको छ टेबलमा देखाएको छ है अनि यसरी तपाईले के गर्न सक्नुहुन्छ रेफरल गरेर पनि कमाउन सक्नु हुनेछ अनि अब अर्को कुरा रह्यो अनि सिक्युरिटीको कुरा तपाईले पासवर्ड चेन्ज गर्न पर्यो है तपाईलाई पासवर्ड चेन्ज गर्न पर्यो भने तपाईले पासवर्ड चेन्ज गर्न सक्नु हुनेछ यसरी तपाईको आफ्नो करेन्ट पासवर्ड राख्न सक्नुहुन्छ न्यू पासवर्ड राख्न सक्नुहुन्छ पासवर्डलाई राखेर तपाईले के गर्न सक्नुहुन्छ पासवर्ड चेन्ज गर्न सक्नु हुनेछ अनि त्यसपछि तलतिर लग आउटको सेक्सन भयो अनि त्यसपछि यो पासवर्ड चेन्जरको भयो अनि त्यसपछि लग आउट भनेपछि लग आउट गर्दिने भयो लग आउट अनि त्यसपछि यसरी तपाईले उ गर्न सक्नुहुन्छ यसरी तपाईको चाहिँ कम्प्लिट गाइड मैले जहाँसम्म लाग्छ मलाई चाहिँ कम्प्लिट गाइड दिए जस्तो लाग्छ मलाई चाहिँ है तपाईले यसरी फेरि पनि हामीले चाहिँ उसमै लिएको छम तपाईले यसरी चाहिँ अब कम्प्लिट एउटा कम्प्लिट चाहिँ तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ भनम न मतलब है तपाईले चाहिँ यसरी गर्न सक्नुहुन्छ यसमा चाहिँ प्याकेजहरु डिफरेंट टाइपको प्याकेजहरु हुन्छ त्यो प्याकेजहरु तपाईले लिन सक्नुहुन्छ तपाईको चाहिँ अनि त्यसपछि तपाईलाई यो हेर्नुस् त तपाईको चाहिँ दिल्ली तपाईले चाहिँ यो इन्भेस्टरको प्याकेज तपाईले किन्नु भयो भने दिल्ली चाहिँ तपाईले कति 54800 सम्म कमाउन सक्नु हुनेछ है यति धेरै कमाउन सक्नुहुन्छ 1800 दिल्ली तपाईले 1800 दिल्ली तपाईले कमाउन सक्नुहुन्छ अनि त्यसपछि मलाई हिजो एउटा कमेन्ट पनि आको थियो एउटा साथीले कमेन्ट गर्नु भएको थियो के भन्नु भएको थियो भन्दाखेरिमा चाहिँ कमेन्ट गर्नु भएको थियो हिजोकोमा त्यो भन्दाखेरिमा चाहिँ तपाईको याद आएको छ मलाई चाहिँ जुन कि दिल्ली माइनिङ चाहिँ यति हुन्छ भनेर है तपाईको हेर्नुस् त यो दिल्ली माइनिङ यो प्याकेज अनुसार हुन्छ है दिल्ली माइनिङ भनेको $690 दिनमा तपाईले $690 कमाउन सक्नुहुन्छ एक दिनमा यो तपाईले तर प्याकेज किन्नु पर्यो परचेज गर्नु पर्यो यो माइनिङ मेसिन दिल्ली $223 कमाउन सक्नुहुन्छ दिल्ली $60 कमाउन सक्नुहुन्छ दिल्ली है दिल्ली $14 कमाउन सक्नुहुन्छ दिल्ली 0.8 सबैभन्दा फर्स्टको भयो है अब भिडियो पनि अलिकति लामो भइसकेको छ यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँसम्म अन्त्य गर्छु अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईलाई अनि त्यसपछि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निंग रिलेटेड भिडियोहरू लिएको हुन्छु त्यो रिलेटेड भिडियोहरू चाहिँ तपाईले सबैभन्दा फर्स्टमा र सजिलैसँग मेरो च्यानलमा हेर्न सक्नु हुनेछ अनि यति भन्दै आजको भिडियोलाई चाहिँ यहीसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते